मजा आयो है भेटघाट भएर होइन कफसफ भयो. यहाँनिर मजाले बनाएको हुन्छ है यो चिप्सहरू चाहिँ. छिरिङदा कोमा छुर्पी खान्थ्यो क्या यहाँनिर, अहिले पनि हुँदो रहेछ त. आरामै हुनुहुन्छ? खरसाङको यो चाहिँ रेलवे प्लेटफर्म यादगार. मेरो देवाशिष साथी यहाँनिर चाहिँ एकदम खुसी लाग्यो नि. शिरको टोपीले चाहिँ एकदमै यो नेपालीपन होइन आफ्नै मौलिकता झल्काएको छ. हाङ्किम भाइकोमा झन् अन्डरमा झन् यस्तो सुहाएको छ. दामी चाडको चाडको है माहौल. गुड मर्निङ एन्ड नमस्ते. फेरि पनि अर्को भिडियोमा स्वागत छ है. आज चाहिँ म खरसाङ बजारमा छु, केही विशेष कामले आएको. एकदम जाम हुन्छ, खरसाङ पनि जाम हुन थालेको छ. पहिला हाम्रो पालामा चाहिँ यति साह्रो चाहिँ थिएन भनौँ न, तर अहिले चाहिँ आम मान्छेको भिडभाड देख्दाखेरि चाहिँ साँच्चै नै गाडीको भिडभाड मान्छेको भिडभाड है, त्यसले साँच्चै नै यो ठाउँलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने नै हुन्छ है सरकार निकायहरूले. तर यहाँनिर बढाउने ठाउँ पनि छैन, चलिरहेको छ. तर यो नै ब्युटिफुल छ यहाँको, चेपबाट छिरेर हिँड्नु होइन, रेलको लिकमाथि हिँड्नु, यो नै ब्युटिफुल एउटा हुन्छ नि मजा यसमै नै छ. मजा आयो है भेटघाट भएर होइन कफसफ भयो. ल ल ल मजा आयो, ठिकै छस् नि होइन. आफ्टर लङ टाइम मेरो भेटघाट भयो साथीसँग होइन, एकदम सर्ट तर एकदम. यो चाहिँ मेरो लङ्गो त्यो गाह्रो होइन, हामी चाहिँ एकदम सानोमा चाहिँ के गरे गरेको होइन, हामी चाहिँ एकदम भनौँ न एउटा मनभित्रको साथी होइन. ल आइज ल ल. अनि योसँग चाहिँ धेरै यादगार क्षणहरू छ होइन. ल ठिकै छ, ल जान्छु ल, भोलि पर्सि आउँछु नि ल, फोन गर्छु ल ल ल ल ल ल ल है. अनि धेरै यादगार छिटेको छ है यो कोरिडोर, यो सडक होइन. विशेष चाहिँ यो मेरो चाहिँ मेरो यहाँ अध्ययन भएको होइन सायद टल पर्छस् यहाँ धेरै यादगार छनहरू छ. यहाँनिर रेडिमेड यो हालेर चाहिँ पिरो मसलाहरू हालेर चाहिँ यसरी प्याकिङ गरेर फ्रेस पाउँछ. यो चाहिँ मटर है, मटर हो बाट हुन्छ यहाँ चाहिँ फ्रेस, यहाँनिर बनाउँछ नि त है. ट्याक्क बनाएर ताजा ताजा है बिक्री. टीको लिएर गएको छु म है, चिप्सहरू यहाँको फेमस, एकदम फ्रेस हुन्छ. दामी कुरो लिएर जाँदैछु म खरसाङबाट कोसेली. तर एकदमै यो साँगुरो भिडभाड, दार्जिलिङ खरसाङ चाहिँ हिल साइडको चाहिँ एकदमै भिडभाड हुन्छ होइन. यहाँ फुटपाथ पनि छैन, अहिले त्यति बिना गाडी बढेर सङ्ख्या बढेर चाहिँ यस्तो भिडभाड हुन्छ. यो हस्पिटल, यो गभर्मेन्ट हस्पिटल हो यता, यसा ठक्कै उकालो वान वे यताबाट गयो भने चाहिँ टक्कै यो चाहिँ छिरिङदा कोमा छुर्पी खान्थ्यो क्या यहाँनिर, अहिले पनि हुँदो रहेछ त. आरामै हुनुहुन्छ? छुर्पी चाहिँ यता बवाल पाउँछ, छुर्पी चाहिँ बवाल पाउँछ यहाँनिर. किन आउँछ हुँदैन यस्तो छ
सिरिङदा जस्तोको जस्तो देख्यो म त हलुका हलुका बुढो भएछ तर पनि जस्तोको जस्तो छ यङै छ नि हामी हामी झन् सानसानो हुँदा देखेको है आरामै हुनुहुन्छ ल सिरिङदाको दोकान चाहिँ यहाँबाट हनुतरामको यतापट्टि यहाँबाट जान्छ फेरि हामी चाहिँ यहाँनिर स्कुल पढ्दा अन्त पढ्दाखेरि चाहिँ यहाँ आउँथ्यौँ छुर्पी खानु ल म अहिले धरानमा छु धरानमा ल सिरिङदा ल ओके यहाँ चाहिँ मेरो पुरानो साथी मेरो देवाशिष साथी यहाँनिर चाहिँ एकदम खुसी लाग्यो नि मैले एक्सपेक्टेसन पनि गरेको थिइनँ क्या यहाँ कर्सिङ आएर साथीलाई भेट्छु भने फेसबुकमा हामीहरू चाहिँ छौँ होइन तर यति पातलिएको थियो हाम्रो भेट होइन स्कुल डेजमा कति लङ टाइम लङ टाइम रमाइलो भइरहेको छ ठिकै छ नि एकदम चलिरहेको छ यस्तो जेन्टल भएछ नि त हो अन्त देवाशिष ठिक छ है यो चाहिँ कर्सियङ रेलवे स्टेसन हो यहाँबाट चाहिँ मानती सिलगढी होइन यो माथि चाहिँ वान वे भएर दाउली भएर आउँछ धेरै हो ब्युटिफुल आउँछ कर्सियङ यस्तो दामी छ ब्युटिफुल कर्सियङको यो चाहिँ रेलवे प्लेटफर्म अल्टिट्युड यस्तो दामी छ यहाँ चाहिँ पहिला आएर चाहिँ हामी चाहिँ यहाँनिर टाइम पास गर्ने ठाउँ हो यहाँ सिट थियो पुरा तर अहिले छैन रहेछ पुरा उयोहरू भएछ त केएफएडी सेन्टर यस्तो रो भइसकेछ त दामी ठाउँ भएछ यसो ट्रेनहरू क्या मिठो सम्झनाहरू छ यहाँको चाहिँ है अहिले चाहिँ सब सबै उयो भएछ रेस्टुरेन्टहरू भएछ यहाँनिर टोय ट्रेन यस्तो छ कुलिगहरू यस्तो छ कर्सियङ पुष्परानी मेमोरियल हाई स्कुल त्यहाँनिर छ यस्तो रेलवे क्वार्टरहरू अनि यहाँबाट चाहिँ ओह्रालो यो सर्टकट हो जस धेरै चेन्जेसहरू आएको छ कर्सियङमा है दामी भएछ यस्तो भिडभाड थिएन यहाँ गाडीहरू त अहिले ट्याक्टाम ट्याक्टी यहाँनिर राख्नु थालेछ है अनि यस्तै हो यो चाहिँ सर्टकट मगाएको यहाँबाट चाहिँ ट्याक्कै फेरि यो पिबी रोड भन्छ यहाँ चाहिँ पिबी रोड गएको भात खाँदैछु है यहाँ चाहिँ भोक लागेर पुरा भोक लाग्यो बिहान सुक्खा रोटी मात्रै खाएर आएको सब्जी भात त है यस्तो मिठो छ दामी त्यही खानासाना खाएर अब तल गाडी होला है गाडीमा मेरो प्रिय भाइ प्रवास भाकी पनि त्यहाँ छ यो चाहिँ इस्कुसको जरा फेरि वान अफ माई फेभरेट है इस्कुसको जरा लिएँ अब चाहिँ पिबी रोड ओह्रालो झार्दैछु अब तल गाडी चाहिँ तल राख्छ अहिले मेरो स्ट्यान्ड है यहाँबाट चाहिँ जाइन्छ मजाले के छ आमा यो जराहरू हो अनि हाम्रो हाङकिम ठिकै छ होइन एकदम साँच्चै नै यो शिरको टोपीले चाहिँ एकदमै यो नेपालीपन होइन आफ्नै मौलिकता झल्काएको छ हाङकिम भाइकोमा झन् अन्डरमा झन् यस्तो सुहाएको छ दामी ब्युटिफुल चाडको है माहौल अझ मान्छेले देख्दा पनि चाड फिल होस् भन्ने रेकर्ड उयो भयो रेडियोको कामहरू आजलाई अब चाहिँ हामी दुईजना गफ गर्दै जानु छ दाजुभाइ ओह्रालो पुरा गुरुजी हुनुहुन्छ 30 वर्ष एक्सपिरियन्स होइन यहाँ यो बाटो चाहिँ फेरि आँखा चिङ गरेर पनि कुदाइदिनु हुन्छ नि उहाँले तत्रा दामी यस्तो छ यहाँको यो घर क्या मन पर्थ्यो अहिले पनि त्यस्तै रहेछ हौ ए स्कुल है यो बेली भ्यू
डेली भेजको थियो दामी लाग्थ्यो. अहिले पनि त्यो यस्तो यो ब्रिटिस टाइपको आर्किटेक्चर क्या, यस्तो दामी लाग्थ्यो, यस्तो दामी छ ल्यान्डस्केप. आज चाहिँ हाङ्किम र मेरो यात्रा है अहिले धेरै पछि बुबुसँग भेटघाट भयो. बुबु फेरि रातोमा चल्किरहेछ, धरण जाँदैछ फेरि हो. तर बुबु छैन, ठिकै छ, धरण मैले मिलाइदिइसकेको छु. त्यो सामसँग भेट्छ ल. हिटर छ यो चाहिँ, मकैबारी टी स्टेट एकदमै प्रख्यात. यहाँको चिया चाहिँ मकैबारी आइपुग्यो. मकैबारी एक सानो ठाउँ, पहिला चाहिँ यहाँनिर सानो घुमै हुन्थेन, यहाँबाट हिँडेर जान्थ्यौँ हामीहरू. साथीको घर तल थियो कि. सिलगढी जाने अब यो चाहिँ लङ यु सर्टकटको बाटो. यो निर्माण भइसकेपछि चाहिँ यो खरसाङको रुट चाहिँ मिरिकबाट चाहिँ एकदमै छोटिएको छ है. र यो धेरै नै भयो, यो बाटो राम्रै रहेछ हौ अहिले. दुधे आइपुग्यो बाङ्गे बजार. यो चाहिँ मेन रोड हो सिलगढी जाने गाडी घोडा सिलगढी. यो चाहिँ अब मिरिक जाने टिङलिङ भ्यू पोइन्ट. टिङलिङको यो ल्यान्डस्केप चाहिँ यस्तो मिठो छ है. यो चियाबारीहरू साँच्चै यस्तो ब्युटिफुल छ. यहाँ चाहिँ आएर चाहिँ पस्किरहनु जस्तो लाग्छ. यो धुप्पीहरू चियापत्तीको गाजहरू यस्तै I don't know.
दादा भाइ ल दिवे दा ल एकदम शुभकामना है त्यहाँ केही पऱ्यो भने भन्नु नि ल ल फोन गर्नु नि ल ल ओके ल ल भेटौँ पछि आएर भेटौँ न ल ल ओके ल फाइनली म चाहिँ आइपुगेँ सौरेनी बस्ती बाटो चाहिँ ओह्रालो छ सानो छ तर गाउँ जाने बाटो एकदम रमाइलो छ यो चाहिँ निलम नानाहरूको घर अहिले निलम नाना मस्त होला उता दर्शनमा चाहिँ प्रणेश भाइ गणेश भाइसँग गएको आज चाहिँ गाडी धुने अरे उता यस्तो जाँदैछ जाउँ घर ल म यहाँ पुरा आइहालेँ ल यहाँ चाहिँ भाउजू हुनुहुन्छ के अरे सागरको के भनिदिनु नि यहाँ सागर आउँदैन हाम्रो नआउनु पर्यो सागर भाइ सागर भाइको जहिले पनि हेरिबस्छ नि त मनपर्छ भाइको होइन यहाँ चाहिँ मेरो भाउजू नमस्कार भाइ एकदम तिमीलाई चाहिँ म पुरै उयो गर्छु ब्लग्समा हेर्छु मनपर्छ भाइलाई आउनुहोस् है कुनै दिन मनोज भाइसँग ल म चाहिँ फ्यान हो है सागरको फ्यान एकदमै फ्यान हो ल म ल्याउँछु नि ल भाउजू ल्याउनु ल भाइलाई ल ल ल्याउँछु ल्याउँछु थ्याङ्क यू ल ल बाई बाई भाउजू बाई बाई मेरो भाउजू घर आइपुग्यो यहाँ आउँदा चाहिँ साँच्चै नै एकदमै आनन्द फिल हुन्छ ल थ्याङ्क यू भाइ ल कस्तो हुन्छ ट्याक्कै आज आइपुग्यो साँच्चै नै आफ्नो जन्म थलोमा आउँदाखेरि यहाँनिर यहाँको अर्ग्यानिक भाइसहरू हेर्दाखेरि चाहिँ यस्तो मिठो आनन्द हुन्छ ल थ्याङ्क यू सो मच है